नेपालमा थुप्रै विविध सांस्कृतिक पहिचान भएका जाति समुदायहरू छन्। तिनैमध्ये पहिचानयुक्त समुदाय हो तमु अर्थात् गुरुङ। जुन समुदायभित्र रहेको सांस्कृतिक रोधीको विषयमा संक्षेपमा देखाउन गइरहेका छौँ। रोधी गुरुङ समुदायको अमूल्य सांस्कृतिक पहिचानयुक्त धरोहर हो। रोधीले गुरुङ समुदायमा धेरै ठूलो महत्त्व राख्दछ। रोधी मनोरञ्जन गर्ने थलो मात्र नभएर गुरुङ समुदायको पार्सल पनि हो। रोधी घरमा विभिन्न घरेलु सिलाइ बुनाइका कामहरू गरिन्छ। रोधी घरमा धागोको तान, कपडा बुन्ने, डोको बुन्ने लगायतका थुप्रै कामहरू सिकाइन्छ र गरिन्छ पनि। यस्ता कामहरूसँगै गीत गाउने र नाच्ने क्रम पनि चल्दछ। रोधी घरमा जाँदा रोधी घरका रोसेवा र आमालाई कोसेली लैजानु पर्दछ। सम्मान र आदरभाव प्रकट गर्नु पर्दछ। कुनै विषयमा छलफल वा नाचगान गर्नु परे रोधी घरका रोसेवा र आमासँग अनुमति लिनु पर्दछ। उहाँहरूको सल्लाह र सुझाव लिएर छलफल गरी अघि बढ्दै निर्णय लिनु पर्दछ। रोधीमा हुने नाचगान, सिलाइ बुनाइ लगायतका सबै कामहरू रोधी घरका रोसेवा रोसे आमाको निगरानीमा हुन्छ। रोधीमा सहभागी भएका कुनै युवा र युवती बीच प्रेम सम्बन्ध स्थापित भयो भने रोधी घरका रोसुबा र आमाले दुवै जनाको एक आपसमा विवाह गरिदिने चलन पनि थियो। रोधी परम्परा सुरु भएको बेला अर्थात् परापुरा कालमा विद्यालय थिएन। यही रोधीबाट गुरुङ युवा युवतीहरूले विभिन्न सिपमूलक कामहरू गुरुङ समुदायको चल्ती चलन, संस्कार, संस्कृति र गाउँघरको रीतिथितिबारे सिक्न पाउँथे। रोधी रमाइलो गर्ने थलो मात्र होइन, गुरुङ समुदायलाई प्रगतितर्फ डोर्याउने महत्त्वपूर्ण सांस्कृतिक माध्यम पनि हो। Thank you.
रोधीमा विभिन्न विषयमा छलफलहरू हुन्छन्। यस्ता छलफलहरूले समुदायको विकास र प्रगतिमा धेरै ठूलो सहयोग पुर्याएको हुन्छ। रोधीमा गरिने काममा युवा युवतीहरू बीच प्रतिस्पर्धाको भावना हुन्छ, त्यसैले कामको परिणाम र गुणस्तर वृद्धिमा पनि सहयोग पुर्याउँछ। रोधीमा गरिने विभिन्न कामहरूसँगै मनोरञ्जनले पनि विशेष स्थान पाउँछ। अहिलेको आधुनिक विश्वले व्याख्या गरेको 8 घण्टा काम, 8 घण्टा आराम र 8 घण्टा मनोरञ्जनको सिद्धान्त गुरु समुदायमा प्रचलित रोधीमा उति बेलै लागु भइसकेको पाइन्छ। रोधीमा हुने हरेक क्रियाकलाप पवित्र हुन्थे, तर पछिल्लो समयमा रोधीमा विकृति आउन थाल्यो। व्यवस्थापकीय पाटो फितलो हुँदै समस्या थपिँदै गयो। समस्याको परिवर्तनसँगै आएको यो विकृतिका कारण अहिले सबै गुरुङ गाउँहरूमा रोधीको अस्तित्व खोज्नुपर्ने हुन्छ। तर गाउँघरमा पाउन आउँदा आवश्यकता अनुसार रोधीको मेलो मिसो मिलाउने काम अझै पनि लमजुङ जिल्लाको दोर्ती गाउँपालिका वडा नम्बर 9 लाखुरी बोट माझगाउँमा देख्न पाइन्छ। रोधी गुरुङ समुदायको सांस्कृतिक अस्तित्व जोगाउनका लागि र समुदायमा सृजनाशील विकासका लागि पनि हो, त्यसैले सम्पूर्ण गाउँलेहरू बीचको एकता र सद्भाव कायम राख्नका लागि रोधीलाई महत्त्वका साथ लिइन्छ। त्यसैले सुव्यवस्थित रूपमा रोधी सञ्चालन गरी गुरुङ समुदायको मौलिक संस्कृतिलाई पुनर्जीवित गर्न र पुनर्जीवन बनाउन उपयुक्त हुन्छ। जुन कुरा आंशिक रूपमा भए पनि दोर्ती गाउँपालिका वडा नम्बर 9 लाखुरी बोट माझगाउँका तमु समुदायहरूले यसको संरक्षण र विकासमा सक्रिय रहेको देखिन्छ। हस्त आजलाई यति नै, फेरि अर्को विषयवस्तु लिएर आउनेछु। त्यतिन्जेलसम्मलाई म कार्यक्रम प्रस्तुत रबिन गुरुङ बिदा चाहन्छु। नमस्कार। हेर्दै गर्नुहोला नवज्योति भिजन नेपालको युट्युब च्यानल। Yeah.